यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। बुधबार गौरा पर्वको मुख्य दिन उमा महेश्वरको पूजा आराधना गरी भव्यताका साथ मनाइयो। कोरोनाको प्रभावले पर्वको रौनकतामा भने कमी। टोटेली भाषाको बहुभाषिक शब्दकोश लेखन अन्तिम चरणमा। सुदूरका 7वटा भाषिकबाट हजारौं शब्दहरू समावेश। भाषा संरक्षण र विस्तारमा टेवा पुग्ने विश्वास। दार्चुलामा निर्माणाधीन देशकै लामो सिद्ध मकरीकोट पदमार्ग निर्माण अन्तिम चरणमा। निकट भविष्यमै सञ्चालनमा आउने। पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास। बाजुराको बुढी गंगामा आएको बाढीले बेली ब्रिज बगाएपछि तुइन जोडियो। जोखिमपूर्ण भन्दै बन्द गर्न प्रशासनको निर्देशन। तुइन बाहेक अन्य विकल्पै नभएको स्थानीयको तर्क। र डडेलधुराको भित्री मधेसमा बहने रंगून नदी किनारमा तटबन्ध निर्माण। अकाल र परशुराम क्षेत्रका 100औं गाउँ नदी कटानबाट जोगिए। बगरमा परिणत खेतहरूको उर्वर बन्दै। अब सुदूरपश्चिम खबर विस्तारमा। नेपालको भाषा अनि संस्कारको जरो खोज्दै जाने हो भने सुदूरपश्चिम प्रदेश यसको मौलिक पृष्ठभूमिको ठूलो महत्व रहेको छ। भाषा, संस्कृति र सभ्यताको उद्गमस्थल सुदूरपश्चिममा पवित्र मानिने गौरा पर्व भाद्र शुक्ल पञ्चमीदेखि अष्टमी तिथिसम्म विभिन्न धार्मिक कार्यहरू गरी मनाइन्छ। आज यसै गौरा पर्वको अन्तिम दिन भव्यताका साथ मनाइएको छ। एक रिपोर्ट। बुधबार भाद्र शुक्ल अष्टमी अर्थात् गौरा पर्वको मुख्य दिन। गौराको मुख्य दिनलाई अठुवाली भनिन्छ। यस दिन गौरा महेश्वरको विशेष पूजाआजा गरी भव्यताका साथ गौरा पर्व समापन गरिन्छ। भदौ शुक्ल पञ्चमीदेखि सुरु हुने सुदूरपश्चिमेलीहरूको महान पर्व गौरा पर्वको पहिलो दिन महिलाले घर घरमा तामाको भाँडामा बिरुडा 5 प्रकारका अन्न केराउ, गहुँ, मास, गहत र गुरौस मिश्रण भिजाएर गौरा पर्वको विधिवत रूपमा सुरुवात गर्दछन्। गौराष्टमी भन्छन्। गौराष्टमीको दिन गौराको एउटा के भनेपछि धानको बालाको गौराको बनाएर मूर्ति बनाएर त्यसको पूजा गरिन्छ। त्यसको 3 दिन अगाडि यो के भन्छ बिरुडा पञ्चमी भन्छ। पञ्चमीको दिन उपवास रहेर आमाहरूले यसलाई पञ्चबिरुडी बिरुडाहरू मास, गहत, गुरुस, केराउ, हामी उसमा कलौ पनि भन्छ र गहुँ 5वटा अनाजको एउटा भिजाएर मिक्स गरेर शुद्ध किसिमले भाँडोमा गर्छन्। भदौ शुक्ल पञ्चमीका दिन भिजाइएको बिरुवा भोलिपल्ट अर्थात् षष्ठीका दिन नजिकको धारा, तलाउ वा पोखरीमा लगेर फाग सगुन गाउँदै धुने चलन छ। सोही पञ्चधान, साउ, तिल, बेल, पाती लगायतका वनस्पति झारको प्रतिमा बनाएर पधेरामा राखी पूजा गरिन्छ। यसलाई स्थानीय भाषामा नानी गौरा अर्थात् कान्छी गौरा भन्ने गरिन्छ। हाम्रो पहाडतिरको रीति सब थोक हमारा रीतले दुब्धाको लौनान तत्पछा बासा अब यो ज्येष्ठ पढ्या दिन नाय खाना जग्गा जेठ चेला भए उनीहरूलाई ज्येष्ठ उपासान जग्गा ज्येष्ठ नाय पढे बासा मुन्डो पुज्यो बत्ती सत्ती बाल्यो आर सार गर्यो उतपछा पुए खाना हमारा गाउँको राहारी तले। सप्तमीका दिन हरियो धान खेतमा गई गौरा फाग गाउँदै पवित्र पञ्चधान, साउ, तिल, बेल, पाती लगायतका वनस्पति झार सङ्कलन गरी गौरा देवीको प्रतिमा बनाइन्छ र पुरोहित सहित महिलाहरूले पूजापाठ गर्दै गौरा देवीलाई नजिकैको मठ मन्दिरमा भित्र्याएर पूजा अर्चना गरी विवाहित महिलाले दुबधागो कण्ठसूत्र चढाउने चलन छ। पञ्चमीको दिनमा गाउँदा बिरुडा भिजाउने, दोस्रो दिन धुने, आज गौरा भित्र्याउने, भोलि अठवाले बनाएर दुबधागा सस्तनी हाम्रा महिलाहरूले लाउने यो हाम्रो पहिल्यैदेखि परम्परादेखि चलिआएको रीत हो। गौरा पर्वको अन्तिम दिन अठवाली अर्थात् अष्टमीको दिन गौराको प्रतिमालाई रेशमी कपडाले सिंगारेर
महेश्वरको प्रतिमासँगै गौरा खलो अर्थात् आँगनमा ल्याई 8 अध्याय र 8 खण्ड भएको अठेवाली फाग गाउँदै पूजा गर्ने प्रचलन छ। अठेवालीकै दिन महिलाहरूले सप्तमीको दिन गौरा देवीमा समर्पण गरेको दुब धागो समेत धारण गर्दछन्। गौराको प्रतिमालाई सिंगारेर महेश्वरको प्रतिमासँगै बाहिर ल्याई गौरा मन्दिरमा विराजमान गराई गौरा सम्पन्न गराइन्छ। हमले अब आज कोही पूजा गरिबार घर गया थोक्का मान्छे भेला हो बारे अब भक्तजन त सब आउने भए उनलाई ना भन्ने कुरो नथिन तर टाढा जो छ कि आफूले बचाए अरूलाई बचाए बारे संक्षेप पूजा गरिबार आज व्रत समाप्त गर्दौँ भोलो 4 बजे आए बारे संक्षेप गरिबार हम गौरा सेवा। सुदूरको मौलिक संस्कृति झल्किने गौरा पर्व डडेलधुरा, दार्चुला, बैतडी, डोटी, बझाङ, अछाम, कैलाली, कञ्चनपुर तथा भारत उत्तराखण्डको कुमाऊ गढवालमा समेत मनाउने चलन छ। राजधानी काठमाडौँको टुडीखेलमा समेत विभिन्न कार्यक्रमका साथ मनाइने गरेको भए पनि यस वर्ष कोरोना संक्रमणका कारण प्रभावित भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि गौरा पर्व 2077 का अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। गौरा पर्वलाई सुदूरपश्चिमसँग मात्र नजोडिकन समग्र राष्ट्र अनि नेपालीहरूको पहिचानको रूपमा लिनु जरुरी छ। गौरा पर्वको शुभकामना। बुधबार डडेलधुरा अस्पतालको प्रयोगशालामा भएको कोरोना परीक्षणमा सुदूरपश्चिमका थप 17 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 650 जनाको कोरोना परीक्षण भएकोमा 17 जनामा संक्रमण पुष्टि भएको डडेलधुरा अस्पताल स्रोतले जनाएको छ। पछिल्लो समय सुदूरपश्चिममा कोरोना संक्रमण बढ्दै गइरहेको छ। प्रदेशमा 4594 गरी आजसम्म 19504 जना डिस्चार्ज भएको बताइएको छ। यस्तै 994 जना संस्थागत र 33 जना गरी होम आइसोलेसनमा रहेको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ भने 3186 जना क्वारेन्टिनमा रहेको बुधबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। कैलालीको अत्तरियामा निषेधाज्ञाको उल्लङ्घन बढ्न थालेपछि प्रहरीले चेकजाँचमा कडाई गरेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले भदौ 14 गतेसम्मको लागि जिल्लाभर निषेधाज्ञा जारी गरेको भए पनि अत्तरिया क्षेत्रमा मानिसहरूले उल्लङ्घन गर्न थालेपछि चेकजाँचमा कडाई गरिएको हो। अत्तरिया बजार क्षेत्रमा मानिसहरूको भिडभाड देखिन थालेपछि चेकजाँचमा कडाई गरेको इलाका प्रहरी कार्यालय मालाखेतीले जनाएको छ। प्रशासनले निषेधाज्ञा जारी गरे पनि कैलालीकै केन्द्र अत्तरियामा भने सर्वसाधारणले नै उल्लङ्घन गर्न थालेपछि कारवाही स्वरूप समातिएका सवारी साधनलाई निषेधाज्ञा अवधिभरसम्मको लागि नछोड्ने गरी लिइरहेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेशको मातृभाषाको रूपमा रहेको डोट्याली भाषाको बहुभाषिक शब्दकोश निर्माण अन्तिम चरणमा पुगेको छ। नेपालमै पहिलो पटक महाकाली साहित्य संगम अन्तर्गतको डोट्याली भाषा विकास केन्द्रले यस क्षेत्रका विभिन्न जिल्लामा रहेका 7वटा भाषिकाहरूबाट 2075 असारदेखि थालेको बृहत बहुभाषिक शब्दकोश निर्माणको सम्पादन कार्य अन्तिम चरणमा पुगेको जनाएको हो। राष्ट्रकै ख्यातिप्राप्त भाषाविदहरूको सहयोगमा डोट्याली भाषा अन्तर्गतका भाषिकाहरू डडेलधुरेली, बझाङ्गी, दार्चुलेली, बैतडेली, डोटेली, बाजुरेली र अछामीका 5000 शब्दहरू शब्दभण्डारमा समाविष्ट गरेर सम्पादन कार्य अन्तिम चरणमा पुगेको महाकाली साहित्य संगम अन्तर्गतको भाषा विकास केन्द्रले जनाएको छ। गाड गरिराखेको छ। सम्पादन कार्य त्यही हो, अहिले 6-7 गतेदेखि हामीले चाहिँ त्यो कार्य सञ्चालन गऱ्यौँ। पहिलो ड्राफ्ट तयार भइसक्यो, त्यसपछि त्यो सम्पादन, त्यसपछि त्यसलाई फेयर गर्ने क्रस चेकिङको लागि एकछिन त्यो कुनै ठाउँमा केही छुटफुट के भयो कि कुनै चाहिँ उच्चारणमा फरक पऱ्यो कि के त्यस्तो भयो भने त्यसको लागि क्रस चेकिङको लागि हामीले अब यो सुदूरपश्चिमका हाम्रो चाहिँ डोटेली प्रदेशका को लागि त्यहाँ गएर त्यो क्रस चेकिङ जाने भन्ने हो। तर अहिले लकडाउनले गर्दाखेरि हामीले जान सकिराखेका छैनौँ। अब यो लकडाउन खुलेपछि एकचोटि गएर त्यहाँ पनि हामी क्रस चेकिङ गर्छौँ शब्दहरूको लागि। त्यसपछि 5 वर्ष पहिले नै डोट्याली भाषाको आधारभूत व्याकरण तयार पारिसकेको र सोहीका आधारमा शब्दकोश निर्माण गर्न लागेको हो। यसको निर्माणले डोट्याली भाषाको विकास र विस्तारमा टेवा पुग्नुका साथै डोट्याली भाषाको पाठ्यक्रम निर्माण हुने क्रममा रहेको हुँदा यसको सहायताले अझै अर्थपूर्ण हुने आम सर्वसाधारणको बुझाइरहेको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 मा रहेको सामुदायिक विद्यालयहरूमा आर्टिजन धारा निर्माण गरिएका छन्।
विद्यार्थी तथा वडावासीहरूलाई शुद्ध पिउने पानीको पहुँचमा पुर्याउने उद्देश्यले आर्टिजन धारा निर्माण गरिएको हो। एक रिपोर्ट। कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 मा रहेका 7वटा सामुदायिक विद्यालय, एउटा अस्थायी प्रहरी पोस्ट र एउटा टोलमा गरी 9वटा आर्टिजन धाराहरू निर्माण गरिएको छ। विगतका दिनहरूमा वडावासीहरूले आर्सेनिक युक्त पानी पिउनुपर्ने बाध्यता रहेकोमा धारा निर्माण पश्चात राहत मिलेको स्थानीय बताउँछन्। यहाँ चाहिँ एउटा खानेपानीको सवालमा ठुलो परिवर्तन भएको छ। हामीले 75 सालभन्दा पहिले तपाईँको जुन जिल्ला खानेपानीले तपाईँको सर्वे गरेको थियो यहाँ आर्सेनिकको, त्यसमा चाहिँ 90 देखि 95% खानेपानी चाहिँ उपयुक्त थिएन, यानि आर्सेनिक युक्त थियो। र त्यसपछि आइसकेपछि स्थानीय सरकारको पहिलो काम भनेको तपाईँको जनतालाई स्वस्थ खानेपानी पिउनुपर्छ, दिलाउनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ यस्ता आर्टिजन कोचिङहरू, यस्ता धाराहरू चाहिँ थुप्रै विद्यालयहरूमा, सार्वजनिक ठाउँहरूमा लगाएका छन् र यसले गर्दाखेरि चाहिँ अहिले पब्लिकलाई खानेपानीको लागि धेरै सहज भएको छ। विद्यालयहरूमा निर्माण गरिएका आर्टिजन धाराहरूले विद्यार्थीलाई शुद्ध पिउने पानीको पहुँचमा पुर्याएको भन्दै जनप्रतिनिधिहरू सराहनीय भएको शिक्षा क्षेत्रमा आबद्धहरूको भनाइ छ। विभिन्न विद्यालयहरूमा, खास गरी सरकारी सामुदायिक विद्यालयहरूमा यो विद्यार्थीहरूका निमित्त शुद्ध खानेपानी पिउनका निमित्त जुन यो आर्टिजन भनौँ न धाराहरू जडान गरिएको छ, एकदमै सराहनीय काम छ। यो काम एकदमै स्वागतीय काम हो र यो अन्य पालिकाहरू, अन्य वडाहरूले पनि सियो गर्नुपर्छ। नगरपालिकामा जनप्रतिनिधिको आगमनपछि आमूल परिवर्तन भएकोमा स्थानीयवासी समेत हर्षित बनेका छन्। चुनावी ताका गरेका प्रतिबद्धतालाई मध्यनजर गर्दै वडावासीका आधारभूत आवश्यकता परिपूर्तिका लागि प्राथमिकताका साथ जुटेको जनप्रतिनिधिको भनाइ छ। हाम्रो वडामा सबैभन्दा टार्गेट र जनघनत्व कसरी हुन्छ भन्दाखेरि विद्यालयहरूमा सबैभन्दा पहिले विद्यार्थीहरू आर्सेनिक रहित पानी कसरी पिउन सक्दछन् र तिनीहरूलाई चाहिँ हामी लाभान्वित कसरी गर्न सक्छौँ भन्ने हामीले योजनाका साथ हाम्रो वडामा रहेका 6वटा विद्यालयमा यस्तो अटोमेटिक पानी हालेर प्रत्येक विद्यार्थीहरूलाई हामीले आर्सेनिक रहित पानी पिउनमा हामी सफल भएका छौँ। र त्यसपछि अन्य बस्तीहरूमा, जुन बस्तीमा धेरै आर्सेनिक देखिएको थियो र त्यो बस्तीमा पनि अब त्यो बस्तीको मान्छेहरूलाई पनि त्यो टोटल्ली बस्तीमा एउटा पनि हामीले पानी हाल्न सक्यो भने पिउनको पानी त त्यहाँबाट लिन्छन् भन्नको निमित्त हामीले प्रत्येक बस्तीमा पनि हामीले यो हालेका छौँ। ओडाको उदय मावि, सरस्वती मावि, जनउत्थान आधारभूत विद्यालय, सत्यवादी आधारभूत विद्यालय, बाल कल्याण आधारभूत विद्यालय, सिद्धनाथ बाल ज्योति र उदय सरस्वती क्याम्पस गरी 7वटा सामुदायिक विद्यालयहरू, अस्थायी प्रहरी पोस्ट बाँडी र मन्दीपुर टोलमा गरी 9वटा आर्टिजन धाराहरू निर्माण गरिएको हो। यसबाट ओडाभरि शुद्ध पानीको पहुँच पुग्नेमा दुई मत नै छैन। कञ्चनपुरबाट अनिल पन्तको रिपोर्ट। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। दार्चुलामा निर्माणाधीन नेपालकै लामो सिद्ध मकरीकोट पदमार्ग निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। पदमार्ग सञ्चालनमा आएसँगै जिल्लाको पर्यटन प्रवर्धन र आय आर्जनमा सहयोग पुग्ने स्थानीयको विश्वास छ। एक रिपोर्ट। दार्चुलाको अपिहिमाल गाउँपालिकामा रहेको सिद्ध मकरीकोट दरबारसम्म पुग्ने गरी करिब 1800 मिटर पदमार्ग निर्माण भइरहेको छ। पदमार्ग सञ्चालनमा आए पर्यटन प्रवर्धनमा टेवा पुग्नुका साथै अपिहिमाल मुख्य आकर्षणको केन्द्र बन्ने स्थानीयको विश्वास छ। मकरीकोट पदमार्ग अहिले निर्माणाधीन अवस्थामा छ र त्यो चाँडै सम्पन्न भयो भने पर्यटन प्रबन्धनमा ठुलो सहयोग मिल्नेछ र अपिहिमाल गाउँपालिकाका स्थानीयहरूलाई आर्थिक लाभ दिन सकिनेछ। अब कमसेकम 200-300 मिटर बन्न मात्रै बाँकी छ बाटो र यो बनिसकेपछि पर्यटकीय हिसाबले त फाइदा छँदैछ। पर्यटकीय महत्त्व बोकेको बाटो हो, यो मार्ग हो र जनतालाई अन्य सुविधा भन्दाखेरि जनतालाई यो बाटो बनिसकेपछि अथवा अहिले बनिन सक्दाको अवस्थामा पनि जनताहरूलाई हिँड्नलाई लागि एकदमै सोझो बाटो क्या। नेपाल एकीकरण अघि तत्कालीन मल्लदेश राज्यका राजा जातर सिंहको यो दरबारसम्म राजा सिंहले नुहाउने गरेको बसधार धाम अर्थात् जल देवता मकरीगाड क्षेत्रदेखि झण्डै 5000 सिँढी बनेका छन्। बाँकी 3000 सिँढी निर्माणाधीन रहेको अपिहिमाल गाउँपालिकाले जनाएको छ। अहिले हामीले त्यो इतिहासलाई झल्काउनुको निम्ति
लगभग 4 करोड 62 लाखमा निर्माण सम्पन्न हुने हामीले आशा राखेका छौँ र यो 8282 खुट्किला सहितको हुनेछ र अहिले हामीले 1500 मिटर हामीले सिद्ध्याइसकेका छौँ भने 300 मिटरको अहिले काम जारी छ। पदमार्ग निर्माणका लागि योजनाको विस्तृत अध्ययन प्रतिवेदन तयार गरेर टेन्डर मार्फत काम भइरहेको छ। पदमार्गको कुल अनुमानित लागत 4 करोड 60 लाख रहेको छ। योजनामा अहिलेसम्म 1 करोड 50 लाख रुपैयाँ खर्च भइसकेको छ। यसले जिल्लाकै पर्यटन प्रवर्धनसँगै आय आर्जनका क्षेत्रमा पनि ठूलो भूमिका खेल्नेमा दुई मत छैन। टिभी टुडे एचडी का लागि दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट। कोरोना भाइरस संक्रमणको जोखिम रोकथाम तथा नियन्त्रणका लागि कञ्चनपुर जिल्ला प्रशासनले गरेको आंशिक निषेधाज्ञाको प्रभाव जिल्लाको पुरानो सदरमुकाम बेलौरीमा पनि परेको छ। भदौ 5 गते राति 12 बजेदेखि भदौ 14 गते राति 12 बजेसम्मको लागि कञ्चनपुर जिल्लाभर लागू हुने गरी गरिएको आंशिक निषेधाज्ञाको अवधिमा सर्वसाधारणलाई अत्यावश्यक बाहेक काममा हिडडुल नगर्न र घर बाहिर ननिस्कन आग्रह गरिएको छ। बेलौरी नगरपालिकाले सार्वजनिक गरेको पछिल्लो जानकारी अनुसार नगरमा 56 जना कोरोना संक्रमित भेटिएका छन् भने 115 जनामा आरटी पोजिटिभ देखिएको छ। सुदूरपश्चिमको राजधानी धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचाररत एक कोरोना संक्रमितको मृत्यु भएको छ। मंगलबार कोरोना पुष्टि भएका गोदावरी नगरपालिकाका 45 वर्षीय पुरुषको मृत्यु भएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमित मृत्यु हुनेको संख्या 14 पुगेको छ। केही दिनदेखि धनगढीमै रहेको निसर्ग अस्पतालको आइसियुमा उपचार गराइरहेका पुरुषमा मंगलबार बेलुका कोरोना संक्रमण पुष्टि भएपछि मंगलबार राति नै सेती प्रादेशिक अस्पताल लगिएको थियो। उपचारका क्रममा संक्रमण पुष्टि भएपछि निसर्ग अस्पतालको मंगलबार रातिदेखि नै आइसियु वार्ड सिल गरिएको छ। बाजुराको बुढीगंगामा आएको बाढीले साँपे मारतडी जोड्ने सडकमा रहेको बेली ब्रिज पुल बगाएपछि वारपार गर्न तुइन सञ्चालन गरिएको छ। साँपे मारतडी जोड्ने एक मात्रै बेली ब्रिज बाढीले बगाएपछि विच्छेद बनेको पैदल यात्रालाई जोड्न तुइन सञ्चालन गरिएको हो। एक रिपोर्ट। बुढीगंगामा आएको बाढीले साँपे मारतडी जोड्ने सडकमा रहेको बेली ब्रिज पुल नै बगाएपछि पैदल यात्रा समेत रोकिएको अवस्थामा जडाङ्गा र ओलेनाका स्थानीयले आफ्नै लगानीमा तुइन जडान गरेर यात्रा सहज बनाएका हुन्। जडाङ्गा र ओलेनाका स्थानीयले बिहानदेखि बेलुकासम्म तुइनबाट सर्वसाधारणलाई वारपार गर्ने गरेका छन्। प्रशासन र नगरपालिकाले अनुमति नदिए पनि पैदल यात्रुलाई सजिलो र समयको सदुपयोग होस् भनी तुइन लगाइएको स्थानीयले बताएका छन्। 5 बजे राति आएको अविरत वर्षाका कारण भएका यहाँ पुराना संरचनाहरू भत्काएर यो अवस्था पुगेको तपाईँहरू यहाँ आफै आँखा देख्न सक्नुहुन्छ। त्योभन्दा पछाडि एउटा यहाँ बस्ती मनुष्य जोखिममा रहेको छ। त्यहाँ जोखिम कसै सरकारको निकायबाट पनि हात नपुग्ने, कसैले राहत दिएको दिन नपाउने अथवा त्यहाँका मान्छे दिन नसक्ने त्यो अवस्था छ। तिपाडा क्षेत्रमा पुल भए पनि निकै टाढा हुँदा धेरै समय लाग्ने भएकै कारण तुइनलाई नै सर्वसाधारणले प्रयोग गर्ने गरेका छन्। अहिले बुढीनन्दा नदी वार पारका लागि तुइन नै सहारा बनेको छ। तुइन यात्रा सुरक्षित र भरपर्दो देखिएको तुइन तर्नेहरू बताउँछन्। पूर्ण रूपमा बाटोहरू क्षति भएको छ, यातायात पूर्ण रूपमा डिस्टर्ब छ होइन, बन्द भएको छ। त्यसले गर्दाखेरि बाटोमा आउन पनि उत्तिकै गाह्रो छ, एकदम जोखिम छ। साँच्चै भन्ने हो भने अहिलेको अवस्थामा यो शीघ्रभन्दा शीघ्र बाटो बनेन भने जिल्लावासीहरू एकदमै जोखिममा हुनेछन्। त्यसको सँगसँगै चाहिँ हाम्रो खाद्यान्नको अभाव हुनेवाला छ होइन। त्यसपछि आएर लाउने दैनिक उपभोग्य वस्तुहरू भनौँ होइन, त्यो वस्तुहरू चाहिँ एकदमै समस्यामा हुनेछ र एकदमै गाह्रो हुनेछ। यता बढीमालिका नगरपालिका र जिल्ला प्रशासन कार्यालय बाजुराले भने तुइन बन्द गर्न आग्रह गरेको छ। जोखिम रहेकोले तत्काल बन्द गर्न आग्रह उनीहरूलाई गरेको नगर प्रमुख पदम बडुवालले बताउनुभयो। त्यो बेली ब्रिजसम्म तपाईँको सडक पुर्याउन सक्यौँ भने, अलि पानी रोकेर सडक पुर्याउन सक्यौँ भने, अनि बेली ब्रिजका बारेमा पनि त्यसको चाहिँ डिसिजन भएको छ। बेली ब्रिज आउँछ भन्ने मलाई सडकको त्यहाँको डिई सरलाई मैले आज बिहान पनि सम्पर्क गरेका थिएँ। उहाँले चाहिँ बाटो बनाएर अनि बेली ब्रिज जोड्ने भन्नुभएको छ। र यदि त्यो भएन भने पनि भोलि तपाईँको अलिकति पानी घट्यो भदौको तपाईँको अन्तिमतिर
काठे पुल हाल्नुपर्ने पनि परिस्थिति होला। त्यसले गर्दाखेरि के भने मैले सिधै उहाँलाई भनेको कि तपाईँ प्रशासनको अनुमति लिएर अथवा नगरपालिकाको अनुमति लिएर ट्विन चलाउनुहोस्। त्यो गर्दाखेरि के भने प्राविधिक नम्रसङ्घार हुन्छ, नत्र भने त्यो व्यक्तिहरूमा नचलाउनुहोस् भन्ने कुरा गरेको। त्यहाँ अब पैसा उठाउने काम भएको छ त्यो होइन। पैसा उठाउने काममा करिब नगर्नु पर्थ्यो। मैले प्रशासनिक निकायलाई जानकारी गराइसकेका छु। ट्विन तर्दा एकतर्फी यात्राका लागि 50 रुपैयाँ लिने गरिएको छ। ट्विन सञ्चालनमा करिब 15-20 जना दैनिक खटिने गरेका छन्। यात्रा जोखिम भयो भने बाटो नै बन्द गर्नुभन्दा आवत जावतमा सहज बनाउन प्रदेश सरकार र स्थानीय सरकारको छिट्टै ध्यान जान जरुरी छ। बाजुराबाट प्रमित बिकाको रिपोर्ट। अब जनआवाज। नेपालको पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्ग सुदूरपश्चिम क्षेत्रमा जीर्ण बनेको छ। राजमार्ग भएर केन्द्रीय राजधानी काठमाडौँ सहित मुलुकका विभिन्न जिल्लाका लागि दैनिक हजारौंको संख्यामा साना ठूला सवारी साधन गुड्ने गर्दछन्। तर राजमार्गको ठाउँ ठाउँमा खाल्डा खुल्ली पर्दा आवागमनमा समस्या हुनुका साथै सवारी दुर्घटनाको समेत जोखिम बढाएको छ। यस्ता समस्याको दीर्घकालीन समाधानका लागि के गर्नु पर्ला भनेर हामीले केही सुदूरपश्चिमवासीलाई सोधेका छौं। यसको लागि तपाईको त अब यो बाटोको माटोको साइज हेरेर तपाईको बरु यसलाई ढलान गरेर विदेशतिर पिच गरिन्छ, त्यस्तै खालको यो ठिक छ। नभए तपाईको तत्काल ताला हालेर तपाईको बजेट सक्ने मात्रै धन्दा यो चाहिँ राम्रो दीर्घकालीन हुँदैन। बरु 2 किलोमिटर मात्रै भए पनि मेन बजारतिर तपाईको फोर लेन बनाउन अति आवश्यक छ। पहल गर्नुपर्छ। उहाँहरूले तुरुन्तै तपाईको यथाशीघ्र आफ्नो ठाउँमा उहाँहरूले आफ्नो स्थानीय निकायबाट कसलाई भनेर हुन्छ चाँडोभन्दा चाँडो यो बाटो चाहिँ बजार क्षेत्र चाहिँ हामीले धेरै पहिलेदेखि हामीले माग राख्दै आएका छौँ। यो चाहिँ फोर लेन हुन अति आवश्यक छ। लम्की जस्तो चाहिँ तपाईँको अत्याधिक चाप भएको जनसङ्ख्या भएको गाडी घोडा बढी भएको प्रत्येक घरमा तपाईँको एउटा गाडी नगाउने मान्छे कोही पनि छैन। त्यसले गर्दाखेरि अझ यो टिप्परहरू बसहरू अत्याधिक मात्रा भएकोले लम्की बजारदेखि बजार क्षेत्र त फोर लेन हुन अति आवश्यक छ। एकदम उहाँहरू ध्यान जानुपर्छ। उहाँहरूले अरू भित्री बाटो भन्दा नि मेन लम्की बजारलाई फोकस गर्नु ढल निकास र लम्की फोर लेनको अति आवश्यक छ। यसलाई केन्द्रीय सरकारले अलि बढी महत्त्व दिन आवश्यक छ। किनभने अहिले लकडाउनको समयमा अझ कम चाहिँ यो अवस्था देखिनु पर्नेमा सवारीका साधनहरू कम चलेको भए पनि बढी चाहिँ यो चाहिँ बिग्रेको अवस्था देखिन्छ। त्यसैले चिसापानी यसको चाहिँ सुदूरपश्चिमको प्रवेशद्वार चिसापानीदेखि महेन्द्रनगरसम्मको जति पनि चाहिँ क्षेत्रहरू छन् सबै चाहिँ खाल्डाखुल्लीहरू व्यवस्थित तरिकाले चाहिँ सधैँका लागि दीर्घकालीन योजना बनाएर सरकारले यसलाई चाहिँ व्यवस्थापन गर्न आवश्यक मैले देख्छु। यो तपाईँको लम्की नगरपालिका, बर्दुगुरिया गाउँपालिका, घोडागोडी नगरपालिका, गौरीगङ्गा नगरपालिका र गोदावरी नगरपालिका 5 वटा नगरपालिका पर्ने यो महेन्द्र राजमार्गमा अहिले यति ठुला खाल्डा हुनु भनेको एकदम लज्जास्पद स्थिति देख्छु मैले। स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर सङ्घ सरकारहरूदेखि लिएर प्रतिनिधि सभाले समेत यसमा जनप्रतिनिधिहरू हुँदाहुँदै पनि यो ठाउँ यस्तो हुनु र तपाईँको यसमा विभिन्न किसिमका प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, तपाईँको मुख्यमन्त्रीहरू, यहाँका प्रदेश मन्त्रीहरू समेत यो हिँडुल गर्ने यो बाटोमा यस्तो किसिमको बाटो हुनु भनेको एकदम दयनीय अवस्था हो। तसर्थ यो एकदम तत्कालभन्दा तत्काल सुधार हुन आवश्यक देखिन्छ। यसको चाहिँ दीर्घकालीन निराकरण गर्न सकिएन भनेपछि समस्या आउन सक्छ र यसको निम्ति स्वयं स्थानीय सरकारको सक्रियता सबभन्दा पहिला हुन आवश्यक मैले देखिरहेको छु। किन भन्दाखेरि स्थानीय लेभलमा भएका घटनाहरूलाई कमसेकम राष्ट्रिय लेभलसम्म पुर्याउनुको निम्ति उहाँहरूले सक्रियमा लागिदिनु हो भने मलाई लाग्छ यो समस्या हल गर्न सहज हुन्छ। र सँगसँगै अब यो जुन बाटो जहाँ बाटो समस्या छ, जहाँ बाटोमा समस्या परिरहेछ होइन, त्यहाँ नजिकका चाहिँ सामाजिक क्षेत्रमा काम गर्ने आदरणीय व्यक्तित्वहरू होइन, समाजसेवीहरू, पत्रकार लगायत थुप्रैले पनि घचघच्याउन सकेको अवस्थामा मलाई लाग्छ समस्या हल गर्न सकिन्छ भन्ने मलाई लागिरहेको छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर। डडेलधुराको भित्री मधेस आलिताल गाउँपालिका र परशुराम नगरपालिका भएर बहने रङ्गुन नदीमा तटबन्ध निर्माण गरिएको छ। नदी कटानको जोखिम बढेपछि सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 मा 9 करोड रुपियाँको लागतमा करिब 11 किलोमिटर लामो तटबन्ध निर्माण गरिएको एक रिपोर्ट।
डडेलधुराको आलिताल गाउँपालिकाको मौरी बजारदेखि परशुराम नगरपालिकाको सिमलखेत क्षेत्रसम्म रंगुन नदीको दुवैतर्फ दायाँ बायाँ तटबन्ध निर्माण गरिएको छ। आर्थिक वर्ष 2076-77मा सुदूरपश्चिम प्रदेश सरकारको 9 करोड रुपियाँको लागतमा रंगुन नदी किनारमा 11 किलोमिटर लामो तटबन्ध निर्माण गरिएको जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय डडेलधुराले जनाएको छ। विगत 4 वर्ष पहिलादेखि जल उत्पन्न नियन्त्रण कार्यालयले टेन्डर गरेर काम गर्दै आएको 2062 सालमा जुन रंगुनले दायाँ बायाँको खेतीयोग्य जमिनलाई चाहिँ बगरमा परिणत गरेको थियो, त्यसलाई रिक्लेम गर्नको लागि अध्ययन इम्ब्याङ्कमेन्ट बनाएर त्यसमा चाहिँ प्रोटेक्सनहरू गर्दाखेरि हाम्रो सिमल खेतमा झन्डै 65 हेक्टर जमिन चाहिँ रिक्लेम भएर अहिले कृषकहरू माथि जङ्गलमा गएर बसेका थिए, त्यहाँबाट तल आएर आफ्नो भागहरू छुट्याएर आफ्नो जमिनहरू उपभोग गर्ने लाइनमा छन्। गुरुयोजना अनुसार रंगुन नदीका साथै परशुराम नगरपालिकाकै अर्को ठूलो नदी पन्तुरामा पनि ग्याबिन जाली सहितको तटबन्ध निर्माण गरिएको छ। तटबन्ध बनाइएसँगै आलिताल गाउँपालिका र परशुराम नगरपालिकाका 100औं गाउँ नदी कटानबाट जोगिएको जनप्रतिनिधि बताउँछन्। सरगौनादेखि लिएर सिमलखेतको अन्तिम पुछारसम्म व्यवस्थित तटबन्ध भएको छ। अहिले त्यहाँका जनताहरू हिजोको जमिनभन्दा पनि 200-250 मिटर प्रतिसम्म पनि सरकारले तटबन्धन गरेको हुँदा अहिले उहाँहरू खुसियाली छ। तटबन्धले जमिनको कटान मात्रै रोकेको छैन, बगरमा परिणत भएका खेतमा समेत स्थानीय बासिन्दाले पुनः खेती गर्न थालेका छन्। रंगुन नदीले कटान गरेर बनाएका बगरमा अब भने धान मकैका साथै अन्य खेतीबाली हुन थालेको छ। अब तटबन्ध नहुन्जेलसम्मको लागि बाढी पहिरोको जोखिम थियो, अनि कुला नालाको जोखिम थियो, खेतीबाडीको नष्ट गरिरहेको थियो, आफ्नो खेतीयोग्य जमिनलाई काटेर लगाएको थियो। अहिले सबै ढुक्क छ, मजाले काम गर्न पाएछन्, खेतीबाडी गर्न पाएछन्। तटबन्ध निर्माणले जोगबुढाको ठुलो भूभाग बचेको छ। खेत थियो, दर्तावाला खेत रंगुन नदीले कटान भएको थियो। जो कटान भएका खेत अहिले पूर्ववत अवस्थामा बनिसकेका छन्। बस्ती जोखिममा थियो, कति बेला खोला पस्छ भनेर त्रासदी थियो, त्यो त्रासदीबाट अहिले मुक्त छन्। यी दुई नदीमा मात्र नभई प्रदेश सरकारले गन्याबदुरा गाउँपालिका, नवदुर्गा गाउँपालिका र अजयमेरो गाउँपालिकामा रहेका विभिन्न खोलाहरूमा समेत तटबन्ध निर्माण गरेको छ। तटबन्ध निर्माण भएसँगै दशकौं पहिले बाढीबाट विस्थापित भएकाहरू पुनः आफ्नै थाथलोमा फर्कन थालेका छन्। डडेलधुराबाट हरिश चन्दको रिपोर्ट। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। बुधबार गौरा पर्वको मुख्य दिन उमा महेश्वरको पूजा आराधना गरी भव्यताका साथ मनाइयो। कोरोनाको प्रभावले पर्वको रौनकतामा भने कमी। डोट्याली भाषाको बहुभाषिक शब्दकोश लेखन अन्तिम चरणमा। सुदूरका 7वटा भाषिकाबाट हजारौं शब्दहरू समावेश। भाषा संरक्षण र विस्तारमा टेवा पुग्ने विश्वास। दार्चुलामा निर्माणाधीन देशकै लामो सिद्ध मकरीकोट पदमार्ग अन्तिम चरणमा। निकट भविष्यमै सञ्चालनमा आउने, पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास। बाजुराको बुढी गंगामा आएको बाढीले बेली ब्रिज बगाएपछि ट्विन जोडियो। जोखिमपूर्ण भन्दै बन्द गर्न प्रशासनको निर्देशन। ट्विन बाहेक अन्य विकल्पै नभएको स्थानीयको तर्क। र डडेलधुराको भित्री मधेसमा बहने रंगुन नदी किनारमा तटबन्ध निर्माण। आलिताल र परशुराम क्षेत्रका 100औं गाउँ नदी कटानबाट जोगिए। बगरमा परिणत खेतहरू उर्वर बने। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म राजवेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।